प्रभु येशूको जन्म उत्सवको उपलक्ष्यमा नेपाली इसाईहरूले हरेक वर्ष डिसेम्बर 25 दिन विभिन्न कार्यक्रम गरी क्रिसमस महोत्सव मनाउँदै आएका छन्। नेपालमा कुल जनसङ्ख्याको 1.42% इसाई धर्मावलम्बी रहेका छन् र सरकारले क्रिसमसका दिन सार्वजनिक बिदा दिन थालेपछि उनीहरू खुलेर रमाउन थालेका छन्। क्रिसमसका दिन नेपालमा इसाई मात्र नभई हिन्दू तथा बौद्ध सम्प्रदायका मानिसले पनि सामाजिक सद्भावका रूपमा रमाइलो गर्ने गरेका छन्। अब सबैलाई सबैको सरोज र जोय सेयर गर्न र अब ह्याप्पिनेसहरू सेयर गरेर सबैको त्यो चाडबाड मनाएर सेयर मनाइरहेको छु। मैले साथीहरूसँग घुमघाम गरेर फोटो खिचेर अनि त्यसपछि रमाइलो गर्दै। सरकारले 2063-64 सालको आन्दोलनपछि मुलुक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेसँगै यो पर्वले राष्ट्रिय पर्वको मान्यता पाएको हो। डिसेम्बर 24 को राति येशु ख्रीष्टको जन्म भएको विश्वासमा विश्वभरका इसाई धर्मावलम्बी एकै ठाउँमा भेला भएर ख्रीष्टको प्रार्थना गर्ने गर्दछन्। यो पर्वमा येशूको प्रार्थना गर्ने र पादरीको प्रवचन सुन्ने गरिन्छ। पाप गरेकाहरूले पुण्य कमाउन तथा दुःखबाट मुक्ति पाउन येशूको प्रार्थना गर्ने चलन छ। येशूको बाणी मानिने बाइबलको पाठ गरेर भए पनि भगवानलाई खुसी पार्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। क्रिस्चियन धर्मावलम्बीहरूले बाइबलका श्लोक अनुसार मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, म तपाईँलाई मेरो सारा बलले स्तुति गर्छु भन्ने मान्यताका साथ येशू को स्तुति गर्छन्। अब यो चाहिँ तपाईँको सबै अब जेनेरेसन वाइज चेन्ज भइरहेको हो। अब जस्तै न्यु इयर पनि हामी नेपाली न्यु इयर पनि मनाउँछौँ, इङ्ग्लिस न्यु इयर पनि मनाउँछौँ। अब त्यो अनुसार हामीले इङ्ग्लिसको ढाँचा पनि हामीले चेन्ज गरेको हुनाले अब यो क्रिसमस पनि हामीले अब मनाइरहेछौँ। अब आज हामी यहाँ सिटी सेन्टरमा आएर रमाइलो गरेर यसो टाइम पास गरेर रमाइलो गरिरहेको छ। नाचगान अब कन्सर्ट प्रोग्रामहरू त्यसपछि आएर गेम्सहरू यताउति मुभी सुभी यता हेरेर रमाइलो गरिरहेको छ। सबै जाति मानिस हुन् र मानिसले सबैको कल्याण गर्नुपर्छ भन्ने उपदेश येशूले दिएकोमा क्रिस्चियनहरू विश्वास गर्छन्। नेपालमा पनि वर्षै पछि क्रिसमस मनाउनेको संख्या बढ्दो छ। काठमाडौँको ठमेल र दरबारमा क्रिसमसको समयमा रङ्गी चङ्गी हुने गरेको छ। नेपालमा रहेका स्वदेशी र विदेशी इसाईले आपसमा रमाइलो गर्दै यो पर्व मनाउने गरेका छन्। पश्चिमा संस्कृतिको बढ्दो प्रभावका कारण नेपाली युवा युवतीमा पनि क्रिसमस प्रतिको रुचि बढेको पाइएको छ। सूर्यका भक्त रहेका रोमका तत्कालीन बादशाह कन्स्टेन्टाइनले सन् 350 यो महोत्सव मनाउन सुरु गरेको भनाइ छ। बादशाह कन्स्टेन्टाइनले हरेक वर्ष यही दिन सूर्य देवताको जन्मदिवस मनाउने गर्दै आएकोमा उनले क्रिस्चियन धर्म अवलम्बन गरेपछि त्यस दिन सूर्य देवताको सट्टा जिसस क्राइस्टको जन्मदिनको रूपमा मनाउन उर्दी जारी गरेकाले त्यसै बेलादेखि यो महोत्सव मनाउन थालिएको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बीके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।